एट बेगनास ताल बेगनास ताल को यहाँ पानी तल आई रह यू कैन सी हियर दिवस सर कस्तो भैर तेनाली यहाँ आएर भन्नुस् नलजाउनुस् दिनुस् के छ मन में लागेको कुरा आज को मौसम ले अलिकति जोस फेवर गरेकै हो यतिको शीतलो दिन आज आइट यस आज हामी बेगनास तालको चाहिँ भ्रमणमा छौँ म छु यहाँ अनि मेरो साथमा हुनुहुन्छ मेरो जिग्री दोस्त दिवस पाठकजी हाई भनिदिनु होला ओके अनि यहाँ चाहिँ अलिअलि मान्छेहरूको आवत जावत पनि भइरहेछ अहिले है लकडाउनको कारणले गर्दाखेरि अलिकति यहाँ मान्छेको आवत जावत चाहिँ कम भएको थियो तर अहिले यसो हेर्दाखेरि केही मान्छेहरू आइसकेको अवस्था छ अनि हामी पनि आइसकेका छौँ पुगिसकेका छौँ यहाँ एज यु क्यान सी हियर द भ्यू अफ बेगनास लेक यस्तो राम्रो चाहिँ नि भ्यू छ आज एकदम राम्रो मौसम परेको छ त्यति गर्मी छैन शीतलो रहेको छ देख्न सक्नुहुन्छ मान्छेहरूको चाहिँ अलिकति चहलपहल बढेको छ बेगनास तालमा हुनुपर्छ चहलपहल पनि सधैँ घरभित्रै मात्रै बसेर पनि केही हुनेवाला छैन सेफ्टी मेजर्स अपनाएर हामी चाहिँ मनोरञ्जनको लागि केही अब नजिकको ठाउँमा चाहिँ जान सकिन्छ त्यही हिसाबले हामी पनि आएको छौँ आज दिस इज भेरी ब्युटिफुल भ्यू अफ बेगनास लेक पानी यस्तो रहेको छ खतरा छ है ओ एकदम यहाँ चाहिँ अहिले बेगनास तालमा चाहिँ पानीको मात्रा चाहिँ बढेको देखाएको छु मैले चाहिँ है त्यही भएर चाहिँ बाहिर जाने पानी पनि एकदमै हाई क्वान्टिटीमा छ यहाँबाट हेर्न सक्नुहुन्छ बेगनास ताल र माथिको हाम्रो बादल चाहिँ नि छुने अवस्थामा छ है त एकअर्कामा एकदमै नजिक नजिक देखिरहेको छु मैले है यु क्यान अल्सो सी हियर आज हामी बेगनास वरिपरि चाहिँ हामी डुल्नेछौँ बाटो एकदमै राम्रो छ यु क्यान सी हियर यो बाटोमा हिँड्न चाहिँ कसै मन लाग्दैन र होइन दिवस सर बाटो हेर्नुहोस् न कस्तो छ बाटो है पहिला हामी आउँदाखेरि यहाँ चाहिँ नि त्यो गिटीहरू टाइपको होइन ढुङ्गाहरू चाहिँ नमिलेको ढुङ्गाहरू टाइपको थियो अहिले चाहिँ व्यवस्थित बनाएको रहेछ बाटोको स्थिति चाहिँ सुधार गरिएको होइन यस यो विषयमा चाहिँ अनि दिवस हेर्नु नि पानीको मात्रा कति बढेको छ ल हेर्नु त ल बेगनास ताल पोखराको जस पोखरा सुन्दर छ हो हो सही हो बबुरा भन्छ के भन्छ बबुरा त्यही भएर आज हामी यो भ्यू देखाउँदैछौँ तपाईँहरूलाई हामी चाहिँ एकदमै एकदमै चाहिँ एक्साइटेड छौँ कि यहाँ आइसकेको कारणले गर्दाखेरि किनभने यहाँ नआएको पनि हामी धेरै नै भएको थियौँ लकडाउन पछि त झन् यो फर्स्ट टाइम नै हो हाम्रो बाहिर आएको पनि यो फर्स्ट टाइम नै हो ल
मेरो फोटो लिँदै हुनुहुन्छ हाम्रो दिवस सर ल है त ओके लुकिंग ह्यान्डसम भाइ थ्यांक यू सो मच मलाई ह्यान्डसम भन्ने तपाईँ एक्लै तपाईँ एउटा मात्रै हेर सर तर एकदमै खुसी लाग्यो मलाई यो भ्यू हेर्दाखेरि चाहिँ यार यो हो नि त आँखालाई पनि आनन्द आउने मनलाई पनि आनन्द आउने होइन त्यस कारणले गर्दा यस्तो ठाउँमा चाहिँ हामीले भिजिट गर्नुपर्छ सधैँ होइन कहिलेकाहीँ चाहिँ हामीलाई बोर लागेको बेलामा चाहिँ यसो मनोरञ्जन लिनको लागि यस्तो प्राकृतिक सौन्दर्यता भएको ठाउँमा चाहिँ हामी आउनुपर्छ हिँड्नुपर्छ तर सेफ्टी मेजर चाहिँ हामीले अपनाउनु पऱ्यो है हामी चाहिँ यहाँ मास्क लगाएर अथवा चाहिँ सेनिटाइजर लगाएर चाहिँ आएको छौँ तपाईँहरू पनि अब बाहिर निस्किँदै हुनुहुन्छ भने त्यही तरिकाले चाहिँ आउन सक्नुहुन्छ वेगनास तालमा चाहिँ तपाईँहरू भिजिट गर्नको लागि मैले रिक्वेस्ट गरेँ किन भन्दाखेरि अहिलेको यो अवस्था भनेको चाहिँ हामीलाई चाहिँ मेन्टली एउटा पिस चाहिन्छ क्या मेन्टल पिस पनि चाहिन्छ होइन त्यसको लागि चाहिँ यो वातावरणमा आयो भने जो कोही पनि के हुन्छ त भन्दा एकदमै एक्साइटेड हुन्छ होइन सँगसँगै चाहिँ उनीहरू चाहिँ आनन्द लिने खालको चाहिँ नि हुनसक्छ नमस्ते सम्पूर्णलाई आज हामी यो शुक्रबारको दिनमा चाहिँ हामी वेगनास एरियाको अवलोकन गर्न आएको छौँ आफ्टर लङ टाइम हामी चाहिँ यो क्षेत्रमा चाहिँ आएको छौँ है त्यति सेफ्टी पनि थिएन त्यति सेफ पनि थिएन आउनको लागि र अहिले अलिअलि चाहिँ खुलेको कारणले गर्दाखेरि सेफ्टी मेजर्सहरू अप्नाएर हामी मास्क लगाएर अथवा सेनिटाइजरहरू लगाएर चाहिँ हामी आएको छौँ दिवसर हुनुहुन्छ क्यामेरामा म छु यहाँ अनि म यहाँ आइपुगिसके पछाडि चाहिँ म एकदमै एक्साइटेड भयो कि म आउँदाखेरि नै म एकदमै एक्साइटेड भएर आएको थिएँ आज पिकनिक जाँदैछु भनेर तर आइसके पछाडि झन् म एक्साइटेड भएँ यहाँ आउँदाखेरि इन्भाइरोमेन्ट यसको वरिपरिको चाहिँ हरियाली सँगसँगै यो तालको पानी चाहिँ एकदमै माथि आएको छ यो हेर्न पाउँदा चाहिँ म एकदमै खुसी भएको छु हजुरहरू देख्न सक्नुहुन्छ तालको चाहिँ यो अवस्था छ भिडियो चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ नि यो लकडाउनमा घरभित्र बस्दा चाहिँ अलिकति के भन्ने मोनोटोनस भएको टाइपको अथवा चाहिँ अलिकति मेन्टली चाहिँ हामी त्यति चाहिँ नि स्टेबल नभएको अवस्था थियो भने अब यहाँ आइसके पछाडि अब म चाहिँ एकदमै मेन्टली स्टेबल हुनेछु पहिलाको जस्तै चाहिँ म अवस्थामा आउनेछु किनभने म यहाँ चाहिँ हरियालीसँग इन्टरेक्ट गर्न पाइरहेको छु ताल छ साथमा होइन त्यसपछि आजको मौसम हेर्ने हो भने एकदमै कुल छ क्या होइन एकदमै कुल मौसम छ त्यसले गर्दाखेरि चाहिँ आजको यो हाम्रो भिजिट चाहिँ एकदमै मेमोरेबल हुनेछ आफ्टर लकडाउन यो हाम्रो फर्स्ट भिजिट हो कुनै बाहिरको ठाउँमा चाहिँ त्यस कारणले गर्दाखेरि हजुरहरू पनि अब घरमा बस्दा बस्दा बोर भएको छ अथवा चाहिँ अलिकति बाहिर रिफ्रेस हुन चाहनुहुन्छ भने यो वेगनासमै आउनुपर्छ भन्ने छैन तर नजिक हुनुहुन्छ भने यहाँ आएर चाहिँ तपाईँहरूले अलिकति मनोरञ्जन लिन सक्नुहुन्छ अथवा चाहिँ यहाँ आएर चाहिँ नेचरसँग इन्टरेक्ट गर्न सक्नुहुन्छ र आफैले आफूलाई चाहिँ रिफ्रेस भएको चाहिँ नि महसुस गर्नुहुनेछ यो भन्न चाहेँ मैले अनि दिवस सर एकचोटि फेरि यतैतिर तालतिर देखाउनु होला तालको यो सौन्दर्य त ठिक छ अहिलेलाई चाहिँ ठिकै छ तर मैले अलिअलि चाहिँ यहाँ फोहोरहरू पनि देखिरहेको छु होइन बोतलहरू अथवा अन्य माथिबाट चाहिँ पानीले बगाएर ल्याएको हुनसक्छ त्यस कारणले गर्दा यसमा चाहिँ अलिकति सरसफाइको पनि अलिकति आवश्यकता देख्छु मैले ठिक छ अब हामी जब चाहिँ यहाँ मान्छेको आवाज जब सुरु हुन्छ त्यस पछाडि हामीले फोहोर मैलालाई व्यवस्थापन गर्न पनि हामी लाग्नुपर्ने हुन्छ म तपाईँ सम्पूर्ण चाहिँ यो यहाँ आउने मान्छेहरूले यहाँ देखेका चाहिँ फोहोर मैलाहरूलाई व्यवस्थापन गरिदिने डस्टबिनमा राख्ने अथवा आफूले खाएका अथवा वस्तुहरूको चाहिँ नि फोहोर मैला पनि डस्टबिनमा राखिदिनु चाहिँ मैले रिक्वेस्ट गरेँ सम्पूर्णलाई किन भन्दाखेरि यो ताल हाम्रो हो ताल बच्यो भने हामी बाँच्छौँ होइन त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई मैले यो ताल वरिपरि आएर मनोरञ्जन लिन र यसलाई चाहिँ हामीले बचाउनको लागि चाहिँ म आह्वान गर्न चाहन्छु हस्त धन्यवाद गरिसकेको छु दिवस सर के छ अल्ली चल्ले के हुँदैछ रमाइलो छ नि होइन आजको अरू भन्दा पनि मलाई मौसम चाहिँ एकदमै ठिक लागिरहेछ है अनि यहाँ अलिकति व्यवस्थित तरिकाले चाहिँ हाम्रो वेगनास ताललाई सिँगारिएको रहेछ बाटोघाटोदेखि लिएर म पनि क्यामेराको अगाडिदेखि नै आइसकेको छु मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो ताल चाहिँ एकदमै टल्किरहेको छ होइन हिरा चाँदी त यदि टल्किन्न होला हुन त मैले देखेको पनि छैन कति तर ताल चाहिँ त्यो हिरा चाँदीभन्दा धेरै टल्किरहेको छ चम्किरहेको छ तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो तालको मनोरञ्जन गणेशलाम भन्दा म सानोदेखि है होइन सानै हो मेरो भाइ बराबर देख्नु पऱ्यो नि त होइन त्यसो ओके भन्नुहोस् न दिवस सर अनि के छ हाम्रो गणेश सरलाई एकदम लाइक सब्सक्राइब
केयर गर्नुहोस् गर्नु पर्यो नि गर्नुहोस् म एकदम राम्रो मान्छे हुनुहुन्छ हो धन्यवाद अझ अझ राम्रो भन्नुहोस् अझै अझै मलाई चाहिँ यो फिल्डमा मोटिभेट गरेर एउटा राम्रो स्थानमा पुर्याउन सक्नुहुन्छ है अझै दुई चारवटा यो भइसकेपछि होइन गणेश लामाले चाहिँ नेपालको प्राकृतिक ठाउँहरूलाई एक्सप्लोर गरेर चाहिँ तपाईँहरू माझ निकाल्नुहुनेछ कुनै कुनै ठाउँहरू मान्छेहरूले नदेखेको नचिनेको ठाउँमा पनि उहाँहरूनेछ होइन उहाँ त्यो प्रयास थाल्दै हुनुहुन्छ त्यसको लागि चाहिँ आवश्यक पऱ्यो तपाईँहरूको साथ सपोर्ट चाहिहाल्यो तपाईँहरूको साथ चाहिँ एकदम रहिराखोस् भन्ने मैले आशा गरेको छु होइन मैले आशा गर्दैन भन्ने कुरा त होइन होइन दिवसले भने पछाडि जोस् अब सपोर्टहरू धेरै हुन्छ सपोर्ट गर्नुहुन्छ भन्नु होइन हुन्छ स्योर हो त्यही त दिवस अब अरू के छ हाम्रो आज चाहिँ अनएक्सपेक्टेड प्लान है बुढा है थाहै नभइकन यस्तो चाहिँ जाम्न त भन्ने कुराले आएको हो तर ठिक समयमा ठिक बेलामा आएको रहेछ जिन्दगी नै अनएक्सपेक्टेड छ सर जन्मनु अनएक्सपेक्टेड ल भनौँ त दिवस ल तपाईँ हामी चाहिँ पोखरामा यसरी चाहिँ बस्नु भेटघाट हुनु अनएक्सपेक्टेड छ यस्तो चाहिँ जीवनमा हामीले चाहिँ कुनै पनि कुरालाई अनएक्सपेक्टेड भन्नु चाहिँ उचित हुँदैन होइन किनभने यहाँ हरेक कुराहरू अनएक्सपेक्टेड छन् सोचेको सम्झेको चाहेको कहिले पनि पुरा हुँदैन त्यो भयो भने जिन्दगीको पनि अर्थ पनि रहँदैन अर्थ पनि रहँदैन भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ मैले भने पनि मैले नै ख्याल नगरेको हुन सक्थ्यो होइन सही तर पहिला मैले ख्याल गर्नुपर्यो सुन्नु न तपाई त अलिकति लेख्न पनि हुन्छ के रे हैन ल एउटा म गजल भन्दिन्छु तपाईहरुलाई त्यही त नि ल काली भए हुन्थ्यो गोरी भए हुन्थ्यो काली भए हुन्थ्यो कति बेला गोरी भए हुन्थ्यो वाह भन्ने कुनै कति सुन्दरकै सुन्दरी चाहिँ मरी भए हुन्थ्यो वाह वाह अब भन्ने वाह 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 अझै अर्को अझै अर्को होची होची चित्त पर्दैन यो मनलाई सही हो होची होची चित्त पर्दैन यो मनलाई सही हो हाइटी हाइटी बाबुआमा कि छोरी भए संसारकै सुन्दरी चाहिँ मरी भए हुन्थ्यो वाह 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 यस मैले त्यसै भने होइन उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ उहाँले केही कलमहरू चाल्नु भएको छ उहाँले चाहिँ मलाई पहिला धेरै सुनाउनु हुन्थ्यो है अनि अहिले चाहिँ अलिकति त्यस्तै त्यस्तै भयो त्यही भएर उहाँको चाहिँ म पछि पछि पनि ल्याउनेछु उहाँको चाहिँ यो रचनाहरू अझ केही छ बाँकी छ भने सर भन्न सक्नुहुन्छ है हाम्रो यहाँ चाहिँ भ्युवर्सहरू हाम्रो आफन्तजनहरू साथीभाइहरूलाई केही छ भने लुकी छिपी पनि माया खेलाउनु र खोइ वाह वाह लुकी छिपी पनि माया खेलाउनु र खोइ सुटुक्कै यो दिल चोरी भए हुन्थ्यो संसारकै सुन्दरी चाहिँ मोरी भए मोरी कहाँ छ खोज्नलाई हेलमजीको सपोर्ट एकदम आवश्यक छ त्यो म खोजिदिन्छु सर त्यो मेरो लागि तपाईँ र तपाईँको लागि म त नभए त को हुन्छ र यहाँ भन्नुहोस् त ल अस्ति म्यासेन्जरमा चाहिँ खोज्नु भनेको सर म यो कुरामा मैले कुनै हात हाल्ने छैन भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ ठिकै पार्नुहुन्छ होइन त्यो भनेको चाहिँ एउटा के भन्छ त्यो भर्चुअल लाइफ भयो यो रियल लाइफको कुरा गरौँ न त्यसमा त जे पनि भनिन्छ म्यासेन्जरमा यताउता हुन्छ अब तपाईँको लागि म छिट्टै खोज्ने प्रयास गर्नेछु प्रयास सफल रहोस् है र यस्तो राम्रो मान्छेलाई भ्याकेन्सी पनि खुल्ला चाहिँ उहाँ एकदमै के भन्छ अरे एकदम भेटघाट भएको चाहिँ हाम्रो गणेश लामा जीको जिन्दगीमा मेरो इन्फ्लुएन्स र मेरो जिन्दगीमा गणेश लामाजीको प्रभाव चाहिँ रहेको छ होइन हामी एकदम दुःख सुख विभिन्न समयमा हामी एकदम साथ नै रहिरहेका छौँ अझ हाम्रो एकजना हाम्रो साथी हुनुहुन्छ हरि सरलाई हामीले यहाँबाट सम्झन चाहन्छौँ है हरि सरलाई विशेष सम्झिन चाहन्छौँ बागलुङतिर हुनुहुन्छ उहाँ चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले है समय मिलाएर चाहिँ हरिजी अस्वस्थ हुनुहुन्छ भने गेट वेल सुन हर्कबहादुर प्लिज एकदमै चाँडो चाहिँ रिकभर हुने अनि फेरि यसरी भेट्नुपर्छ रमाइलो गर्नुपर्छ के छ र अब होइन के छ र भन्दा पनि अब हुन त अब अरू चिजले पनि असर पर्छ तर पनि हाम्रो यो मित्रता भनौँ होइन हाम्रो चाहिँ यो सम्बन्ध अटुट रहिरहोस् भन्न चाहिँ चाहेँ मैले दिवस अरू मेरो बारेमा के छ यसो बढाइ चढाइ भनौँ न यस्तो किल्लो भनौँ अब उहाँको बारेमा तपाईँको बारेमा बढाइ चढाइ मलाई मन त छैन होइन तपाईँको घटाएर भन्न पनि तपाईँ घटाएर उहाँको चाहिँ तपाईँको आफ्नो छविलाई धुमिल पार्ने खालको आरोप लगाउन पनि मैले सक्दिनँ तर वास्तवमा गणेश लामाजी एउटा चाहिँ एउटा प्रभावशाली होइन एउटा उत्कृष्ट चाहिँ विज्ञानको शिक्षक हुनुहुन्छ भन्ने मैले अब सम्मान गर्छु तर विद्यार्थी भाइ बहिनीहरू पनि हेर्नुभएको छ होला जज गर्नुभयो होला हाम्रो गणेश लामाजी कस्तो खालको मास्टर हो भन्ने कुरा तपाईँले जज गर्नुहोस् यदि उहाँले चाहिँ पढाएको बुझ्नु न भने डाइरेक्ट भनिदिनु हुन्छ केही भन्नुभयो भने मलाई भनिदिनुहोस् होइन म छु उहाँलाई चाहिँ
कारवाही गर्ने उहाँ कारवाही गर्ने उहाँलाई चाहिँ सम्झाउने बुझाउने तपाईँ यस्तो भनेर उहाँको असलियत बुझाइदिन्छु मैले होइन सही हो सही हो उनीहरूले चाहिँ अब हाम्रो शिक्षक साथीहरूले पनि हेर्नु भएको होइन हाम्रो एकदम सपोर्टर हुनुहुन्छ विगत केही वर्षदेखि गणेश लामाजी भन्दा अगाडिदेखि नै यो पातलो पातलो देखि गणेश लामाजी भन्दा चाहिँ म एक वर्ष होइन चार महिना अगाडिदेखि इन्भल्भ हो होइन म पनि अहिलेको समयमा टिचिङमै इन्भल्भ छु ठिकै छ जीवनको गुजाराको क्रममा चाहिँ टिचिङमा प्रवेश गरिएको हो होइन जीवनका बहुत कुराहरू थिए अब सबै कुराहरूबाट चाहिँ जीवन एउटा अर्कै गतिमा जान्छ होइन कुनै समयमा चाहिँ आफू एउटा गतिमा खन्न हिँडिरहेको हुन्छ तर मान्छे चाहिँ एउटा गतिमा एउटा कुनै एउटा चाहिँ ठाउँमा गएर रोकिन्छ होइन त्यही क्रममा चाहिँ हाम्रो भेटघाट भएको हो टिचिङ पेसामा तपाईँ पनि के भन्नुहुन्छ गणेशजी तपाईँको पनि टिचिङ पेसामा चाहिँ प्रवेश यसरी नै भएको होइन जिन्दगीको चाहिँ दौडमा हिँड्दा हिँड्दै चाहिँ थकै लागेर टक्क चाहिँ बिसाउन बिसाउन आएको हो ठिक छ तर टिचिङ पेसा एकदम राम्रो छ बिस्तारै सुरु सुरुमा चाहिँ टिचिङ फिल्ड शिक्षण पेसालाई चाहिँ अलिकति भन्नाले अब सामान्य रूपमा सोच्थेँ तर अहिले लाग्छ एकदम हो वास्तवमै चाहिँ अरूको लाइफमा प्रभाव पार्ने एकदमै राम्रो पेसा हो है अहिले चाहिँ म सम्मानित पेसा हो सम्मानित पेसाहरू त सबै सम्मानित नै हुन्छन् तर पनि यो पेसा भनेको अरूको जिन्दगीसँग चाहिँ प्रत्यक्ष रूपमा सम्बन्धित पेसा भएको हुनाले मलाई चाहिँ के महसुस भइरहेको छ भने म पनि जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ मैले महसुस गरेँ सही हो हेर भाइ बहिनी यो जसले हेरिरहनु भएको छ नि होइन मेरो चाहिँ सपोर्टरहरू हाम्रो दिवसले जे चाहिँ कुराहरू भन्नुभएको छ त्यो एकदमै चाहिँ तिमीहरूको लागि लाइफमा एप्लाई हुने खालका होइन लाइफमा चाहिँ युजफुल हुने खालका कुराहरू चाहिँ भन्नुभएको छ उहाँले त्यही हो अनि हाम्रो विद्यार्थी भाइ मेरो विद्यार्थीहरूले पनि यो भिडियो हेर्नुहुन्छ होला अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू उहाँको विद्यार्थीहरू तपाईँहरूले पनि जिन्दगी लाइफ चाहिँ एकदम रमाइलो छ इन्जोय एकदम जोयफुल छ तपाईँले जिउन सिक्नुभयो भने जिन्दगी एकदमै रमाइलो छ होइन जिउन नसिक्नु भएन एकदमै धेरै कुराहरू होइन आफ्नो लेभलभन्दा माथिको कुराहरू मात्र देख्नुभयो अनि भने चाहिँ लाइफमा लाइफ ड्यामेज हुन्छ है फ्रस्ट्रेसनहरू त पनि आउँछ तर त्यो कुराहरूबाट चाहिँ हामी अभोइड हुनुपर्छ है आफ्नो जिन्दगी जुन आफ्नो सतहमा छ त्यहाँबाट माथि हेर्नुपर्छ तपाईँ एक स्टेप माथि जानुभयो भने बल्ल अर्को स्टेप हेर्नुहोस् होइन स्टेपमा हुनुहुन्छ टेन स्टेप हेर्नुभयो भने चाहिँ पुग्न त सकिँदैन तर एकबाट दुईमा पनि हामी चढ्न सकिँदैन है अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने जिन्दगीमा तपाईँले आज एकदमै सानो देख्नुभएका स्किलहरू लाइफको कुनै समयमा तपाईँले धेरै चाहिँ काम लाग्ने हुन सक्छन् होइन जिन्दगीलाई चाहिँ एकदम सर्भाइभ गर्नको लागि एकदमै आवश्यक हुन्छ त्यसैले हरेक किसिमका स्किलहरू सिपहरू चाहिँ सिक्दै गर्नुहोस् विभिन्न किसिमका सिपहरू चाहिँ सिक्दै गर्नुहोस् भन्न चाहन्छु है सही हो एकदमै काम लाग्छ होइन त्यही हो तपाईँको केही भन्नु छ कि सन्देश अब मेरो सबै अब मेरो भ्युअरहरू होइन त्यति धेरै त छैन तर जति छन् त्यो मलाई काफी छ अझै चाहिँ तपाईँहरू सपोर्ट गर्दै जानुहोला मलाई ठिक छ आफू जहाँ छ जे कुरा आफूसँग छ त्यसमा चाहिँ आफू सन्तुष्टि हुनुपर्छ र सन्तुष्ट लिनु पनि पर्छ किनभनेदेखि म देखेको सबै हामीले प्राप्त गर्न सकिँदैन एम त हुन्छ एउटा उद्देश्य त राख्नुपर्छ नै देखेको सबै प्राप्त भयो भने देख्ने कुरा नै केही बाँकी रहन्छ सही बात देख्ने कुरा पनि बाँकी रहँदैन है त्यही भएर देखेको प्राप्त गर्न खोज्नु पनि हाम्रो मूर्खता हो होइन देखेको कुराहरू कुनै कुराहरू यस्तो हुन्छ कि देख्नमै मात्र राम्रो त्यो कुरा तपाईँसँग आयो भने त्यसको कुनै भ्यालु रहँदैन हो त्यो जुनलाई हामी देख्छौँ तर त्यसलाई पाउन कोसिस गर्यो भने जुन चाहिँ तपाईँको हातमा आयो भने के हुन्छ जुन त्यो माटो र ढुङ्गा छ माटो र ढुङ्गा हातमा पर्छ तर माटो र ढुङ्गाले तपाईँले सेटिस्फाई त दिँदैन त्यो जुनको उज्यालोले दिन्छ भनेपछि त्यो जुनलाई चाहिँ हामी हेरेर नै चित्त बुझाउनुपर्छ जिन्दगीमा कतिपय कुराहरू हेर्नु मात्र आवश्यक छ देख्नु तिनीहरूलाई प्राप्त गर्न खोज्नु केवल मूर्खता हुन जान्छ अब त्यही हो मैले चाहिँ के भन्न खोजेको भन्दा एम चाहिँ राख्नुपर्छ एउटा होइन अब एउटा भन्दा पनि अब हुन्छ मान्छेको धेरै एम हुन्छ तर एउटा मेन फोकस गरेको एउटा एम हुन्छ क्या त्यो एम अब पुरा पनि हुनसक्छ नहुन पनि सक्छ पुरा भयो भनेर चाहिँ नि अब माथिने खालको अथवा मैले चाहिँ भएभरको चाहेको सबै पाएँ भन्ने खालको नि हुनु भएन र असफल भए पनि आफूले चाहिँ नि ठिक छ त्यो कुरामा असफल भयो त के भयो म अर्को बाटो लाग्छु अथवा म अर्को चाहिँ नि बाटो लागेर म लाइफलाई अगाडि बढाउन चाहन्छु भन्ने खालको चाहिँ मनमा हुनुपर्छ अदरवाइज त्यो एउटा सफलता प्राप्त नभएको खण्डमा चाहिँ मान्छेहरू धेरै फ्रस्ट्रेटेड हुने डिप्रेस्ड हुने त्यस्ता खालको चाहिँ समस्याहरू मैले देखिराखेको छु त्यस कारणले गर्दाखेरि त्यस्तो समस्याबाट चाहिँ हामी टाढै बसौँ
होइन लेट्स बी फोकस्ड अन आवर एम. यदि फोकस्ड भएर लाग्यो भने अभियसली पुरा हुने त धेरै सम्भावना हुन्छ, तर 100% हुन्छ भन्ने हुँदैन. तर म यो भएन भने पनि म यो बन्छु है, यस्तो खालको बन्छु भने एउटा अप्सन चाहिँ राख्नुपर्ने हुन्छ, र आफूसँग जे छ त्योमा चाहिँ एकदमै आफू सेटिस्फाइड हुनुपर्छ. होइन भने जिन्दगी नर्क हुन्छ हेर साथी हो. त्यस कारणले गर्दाखेरि जिन्दगी चाहिँ नि रमाइलो छ, रमाइलो तरिकाले जिउनु पर्यो. यति भन्दै चाहिँ दिवस सर के टुङ्गाउनु हुन्छ भनेर? बाँकी कुरा त मैले पनि भनिसकेँ है, तपाईँले पनि धेरै कुराहरू सेयर गरिसक्नु भयो. अब म चाहिँ एउटा के भन्न चाहन्छु भने होइन, जीवन भनेको चाहिँ मृत्यु र जन्म सही हो, बर्थ, त्यो बिचको चाहिँ एउटा के हो भन्दाखेरि एउटा यात्रा हो. त्यो यात्रामा जसले जीवनलाई महसुस गर्न सक्छ, फिल गर्न सक्छ होइन, धेरै कुराहरू तपाईँले चाहिँ आफ्नो कन्जम्सन गर्नु, धेरै कुराहरू चाहिँ तपाईँसँग हुनु, त्यसले तपाईँको जीवनको क्वालिटीलाई निर्धारण गर्दैन. तपाईँले चाहिँ आफूसँग भएको कुराहरू चाहिँ कति महसुस गर्नुहुन्छ. अहिले हामी चाहिँ यो भेग्नेस्थलको छेउमा छौँ, हामी चाहिँ लन्डन र पेरिसका कुराहरू सोचेर यो भेग्नेस्थलको पानीलाई हामीले महसुस गर्न सक्यौँ भने त्यो हाम्रो कमजोरी हो. हामीले यो भेग्नेस्थलको पानीलाई महसुस गर्न पऱ्यो, यो मौसमलाई महसुस गर्न पऱ्यो होइन. त्यसैले चाहिँ यो जीवन मृत्यु र जन्मको बिचको यो यात्रामा तपाईँले कति कुराहरू महसुस गर्नुहुन्छ, कति कुराहरूलाई चाहिँ आफ्नो दिलसँग पुऱ्याएर चाहिँ आफूले जिउनुहुन्छ, त्यो कुराले चाहिँ तपाईँको जिन्दगीको क्वालिटीलाई चाहिँ डिटरमाइन गर्छ भन्ने मेरो सोचाइरहेको छ. हुन त म कोही पनि होइन, म एउटा सामान्य चाहिँ जीवनमा जिन्दगीको यात्रा गरिरहेको एउटा साधारणभन्दा साधारण व्यक्ति हो है. तर पनि मेरो पनि आफ्नै सोचाइ छ, मेरो पनि आफ्नै भोगाइ छ. तर मेरो सोचाइले चाहिँ यसो भन्छ होइन, मेरो सोचाइसँग तपाईँहरूको सोचाइ पनि मेल खान सक्छ होला. तपाईँहरू पनि अहिले जिन्दगीलाई एकदमै जटिल रूपमा हेर्नुहुन्छ, सबै कुराहरू एकदमै धेरै कुराहरू कन्जम्सन गर्नु, एकदमै महँगो महँगो चिजहरू, एकदमै चाहिँ लग्जरियसलाई मात्र जिन्दगी ठान्नुहुन्छ, तिनै कुराहरूको मात्र सफलता देख्नुहुन्छ भने त्यो मात्र होइन जिन्दगी. जब ती कुराहरू तपाईँले प्राप्त हुन्छन् ती कुराहरूबाट तपाईँ सेटिस्फाई हुन सकिँदैन होइन, किनभने जिन्दगीमा त तपाईँलाई संसारमा यो पृथ्वीमा भएका सबै कुराहरू दियो भने तपाईँले त्यो कुराहरूबाट सेटिस्फाई हुनन्. हामीले त चन्द्रमामा भएको, मङ्गल ग्रहमा भएको कुराहरूलाई हेर्न थाल्छौँ होइन. त्यसैले चाहिँ यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ है होइन. तर तपाईँको पनि आफ्नो भ्यू हुन्छ, आफ्नो सोचाइ हुन्छ, त्यो सोचाइले के भन्छ है. वास्तवमा यदि तपाईँ चाहिँ न्युट्रल भएर कुनै पनि कुरातिर एट्र्याक्सन नभइकन जिन्दगीलाई सोच्नुभयो भने है, जस मैले भनेको कुराहरूलाई तपाईँले रियलाइज गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो आशा छ होइन. तर पनि हामी गणेश लामाजी र म कुनै नेता त होइनौँ, कुनै नेताबाट प्रभावित पनि छैनौँ होइन. तर पनि आज यत्रो लामो समयसम्म यो विचार व्यक्त गर्ने हामीलाई यो खुबी दियो, यो खुबी केले दियो भन्दा यो प्रकृतिले दियो. प्रकृतिलाई चाहिँ नेचर इज द सोर्स अफ एभ्रिथिङ होइन. सबै कुराको चाहिँ हामीले पाउने भनेको नेचरबाटै हो. जे कुरा पनि सिक्छौँ, राम्रो नराम्रो जे पनि सिक्छौँ नेचरबाटै सिक्छौँ. र हामी पोजिटिभ कुरा सिक्ने हो कि नेगेटिभ कुरा सिक्ने हो भन्ने कुराहरू, जस्तै हरियाली, वन जङ्गल, पहाड, हिमालहरूबाट हामी पोजिटिभ कुराहरू सिक्छौँ होइन, एकदम पोजिटिभ हुनको लागि सिक्छौँ. अब नेचरमै हुने चाहिँ बाढी पहिरा जस्ता भूकम्प जस्ता चिजहरूबाट फेरि नेगेटिभ होइन, एकदमै चाहिँ एग्रेसिभ हुने खालका नेचरहरू पनि हामीले एक्वायर गर्न सक्छौँ. त्यो चाहिँ गर्नु भएन होइन, पोजिटिभ कुरालाई मात्रै लिनु पऱ्यो. यति भन्दै चाहिँ नि धन्यवाद भन्न चाहेँ, भन्नुहोस् केही छ लास्टमा केही छ भने भन्नुहोस् होइन भने चाहिँ मैले इन गर्ने है. ल म एउटा लास्टमा चाहिँ तपाईँहरूलाई गजल सुनाउँछु. ल यस, मैले दियो बालेको तिमीलाई पाउन हो, मैले दियो बालेको तिमीलाई पाउन हो, धुप पत्ती हालेको तिमीलाई पाउन हो, मैले दियो बालेको तिमीलाई पाउन हो. मसानै पो लाग्ने हो कि प्रेममा हाम्रो, मसानै पो लाग्ने हो कि प्रेममा हाम्रो, राको जलाई फालेको तिमीलाई पाउन हो, मैले दियो बालेको तिमीलाई पाउन हो, धुप पत्ती हालेको सही हो. नमस्कार. एकदम एकदमै तपाईँहरूलाई पनि होइन, कसैलाई इम्प्रेस पार्नु छ, केही लाइनहरू भन्नु छ, पिकअप लाइन्सहरू भन्नु छ भने मलाई चाहिँ यसो खबर गर्दा हुन्छ. म चाहिँ दिवस सरको थ्रुबाट तपाईँहरूलाई त्यो लाइनहरू चाहिँ प्रोभाइड गर्नेछु, जसको कारणले गर्दाखेरि तपाईँहरूको जीवनमा पनि तपाईँहरूले चाहनुभएका मान्छेहरू ल्याउन सक्नुहुनेछ है. त्यसको लागि चाहिँ मेरो नम्बर रहेको छ 9816 कल गरेर सोध्न सक्नुहुनेछ. यति भन्दै चाहिँ नि हामी अब अलिकति परतिर जान्छौँ, यता तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि, तर यहाँ हामी जानेछौँ यता पछाडि. अहिले गणेश लामाजीले जे कुरा भन्नुभयो त्यसमा कति पनि विश्वास नगर्नु होला, किनभने यिनै लाइनहरू चाहिँ मैले लेख्न थालेको कसैलाई पाउन नसकेको कारणले पनि हुनसक्छ. मैले यो लाइनहरू लेख्न सुरु गरेको, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ. जोडेको नाता तोडेर गयो पराईको घुम्टो,
ओढेर गयो भन्ने खालको गीतहरू पनि हाम्रो दिवस सरले दुई चार वर्ष अगाडि धेरै सुन्नुहुन्थ्यो होइन, तर अहिले आएर चाहिँ मैले राज मैले पत्ता लगाएको छु त्यही कारणले रहेछ होइन। अब ठिकै छ, अब पाउनु गुमाउनु भनेको हाम्रो यो लाइफको प्रोसेस नै हो, लाइफमा हुने नै गर्छ यो, सबै चाहेको कुरा पायो भने त हाम्रो दिवस सरले भन्नुभयो होइन के अर्थ रहेर। त्यस कारणले गर्दाखेरि हुन्छ आफ्नो चाहिँ नि जीवनमा जो आउँछ त्यसलाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ, खुसी राख्न सक्नुपर्छ, आफू पनि खुसी हुनुपर्छ। यो एकजना अथवा दुईजनाले मात्रै हाम्रो जीवनलाई चाहिँ नि उस गरेको हुँदैन, के भन्छ असर पारेको हुँदैन, हामीसँग चाहिँ नि धेरै साथीहरू धेरै रिलेटिभ्सहरू हुनुहुन्छ, उहाँहरू हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि एकजनाको कारणले गर्दाखेरि बोय होस् अथवा गर्ल्स गर्ल होस् होइन, एउटा केटीले केटा पाएन अथवा केटाले केटी पाएन भन्दैमा चाहिँ आफ्नो देहा त्याग्ने अथवा चाहिँ अननेसेसरी कुराहरू गर्ने काम चाहिँ नगरौँ। लेट्स बी पोजिटिभ। म अहिले चाहिँ अलिकति मोटिभेसनल एउटा स्पिकर टाइपको पनि भइरहेको छु है। ल हाम्रो दिवस टुक्रुक्क उहाँ पनि मबाट मोटिभेटेड भएर अब सानोतिनो चाहिँ बाबा बन्दै हुनुहुन्छ है, हाम्रो मोटिभेसनल बाबा बन् स्पिकर बन्दै हुनुहुन्छ। मोटिभेसनल दारी बिनाको जुङ्गा बिनाको होइन, म चाहिँ राइजिङ मोटिभेसनल स्पिकर हो, अलिअलि दारी चाहिँ नि म राख्दैछु होइन। यति भन्दै चाहिँ हामी अब तपाईँहरूलाई अर्को चाहिँ नि भ्यू तपाईँलाई देखाउनेछौँ, धेरै भयो कुराकानी पनि ठिकै छ। यही हो, धेरै पछाडि चाहिँ नि एकदमै रमाइलो ठाउँमा आएपछि एक्साइटेड हुन्छ, हामी अझ ओभर एक्साइटेड भएको छौँ। त्यस कारणले गर्दाखेरि अब ओभर एक्साइटेडबाट केही अप्रिय घटना नघटोस् भनेर चाहिँ मैले यो भिडियोलाई यहीँ अफ गरेको छु। धन्यवाद। स्थलको भिजिट पनि सकेको छ, फेरि अर्कोचोटि पनि आउने बाचा गर्दै हामी यहाँबाट चाहिँ बिदा हुन्छौँ। अघि दिवस हामी लाग्छौँ।